नमस्कार केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 मन्डीखटारमा रहेको नेसनल आइडियल बोर्डिङ हाई स्कुल, जसलाई नेप्स भनेर पनि धेरैले बुझ्नुहुन्छ चिन्नुहुन्छ, नेप्सको यो प्राङ्गणमा रहेको छु। र नेप्सले आज अर्थात् भदौ 7 गते आसी उत्तीर्ण विद्यार्थीहरूको लागि सम्मान, नवागन्तुक विद्यार्थीहरूको लागि स्वागत एवं वार्षिक पुरस्कार वितरण कार्यक्रम गरिरहेको छ। र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेप्सका संस्थापक प्रिन्सिपल डिएन महतो सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ। धन्यवाद। कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ? कार्यक्रम राम्रोसँग भइरहेको छ। हजुर, सब ठिक छ, राम्रो भइरहेछ। कार्यक्रममा कसको उपस्थिति छ सर यति बेला? कार्यक्रममा ज्येष्ठ नागरिक, अभिभावकज्यूहरू, विद्यार्थीहरू, त्यस्तै हाम्रा इष्टमित्रहरू, अन्य अतिथिज्यूहरू र प्रमुख अतिथिको रूपमा यस 4 नम्बर क्षेत्रका सांसद गगन थापाजी हुनुहुन्थ्यो। उहाँको कार्यव्यस्तताले गर्दाखेरि भर्खरै उहाँ यहाँबाट हिँड्नु भएको छ र कार्यक्रम सञ्चालन भइरहेको छ। हजुर, आज कार्यक्रम किनेर केका लागि सर? विशेष गरी आजको कार्यक्रम बच्चाहरूलाई उत्साह दिनको लागि, प्यारेन्ट्सहरूको उत्साहलाई अलिकति उजागर गर्नको लागि, र हामीले निप्सले वर्षैभरि के गरे त, बच्चाहरूको लागि के गरे निप्सले, र बच्चाहरूले निप्समा के गरे, ती कुराहरूलाई चाहिँ हामीले प्यारेन्ट्सहरूलाई देखाउनको लागि र प्यारेन्ट्सहरूलाई अनुभव गर्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेछौँ। विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर जसरी आज कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई पुरस्कृत पनि गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ सर? पक्कै पनि हाम्रो यो रेगुलर प्रोग्राम हो, प्रत्येक वर्षको यो वार्षिक पुरस्कार वितरण कार्यक्रम। त्यस्तै विद्यार्थीहरूले सी एक्जामिनेसन दिइसकेका विद्यार्थीहरूलाई फेलिसिटेसन अथवा विदाई कार्यक्रम, र त्यसै गरी सम्मान कार्यक्रमको अन्तर्गत चाहिँ जस्तै ज्येष्ठ नागरिकहरूलाई पनि हामी सम्मान गर्छौँ, र त्यसै गरी कक्षा 11 जुन नवआगन्तुक विद्यार्थीहरू पाल्नु भएको छ उहाँहरूलाई स्वागत गर्नको लागि पनि यो कार्यक्रम अथवा 4 शीर्षकमा यो आजको कार्यक्रम भइरहेको अवस्था छ। हजुर, कार्यक्रमको समयावधि कति रहने के अपेक्षा गर्नुहुन्छ सर? आज कार्यक्रम 11:30 स्टार्ट भएर यो झन्डै 2:30 मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गर्दै जाने, र यसरी चाहिँ हामीले 3 समय बिताउँछौँ। एउटा विद्यार्थीलाई सम्मान गरिरहँदा, एउटा विद्यार्थीले सम्मान ग्रहण गरिरहँदाखेरि एउटा विद्यार्थीलाई कस्तो असर गर्दो रहेछ सर यसले, यो कार्यक्रमले सर? वास्तवमा सम्मानले र पुरस्कारले मान्छेलाई उत्प्रेरणा बढाउँछ, काम गर्ने जागर प्रदान गर्छ। त्यसै सिलसिलामा विद्यार्थीहरूले वर्षैभरि विभिन्न विधाहरूमा गरेको जुन उत्कृष्टता हासिल गरेकोलाई प्रथम, द्वितीय, तृतीय गरेर हामीले जुन वर्ग छुट्याएका छौँ उनीहरूलाई उत्साह मिलोस्, प्रेरणा मिलोस्, र अरू विद्यार्थीले पनि जसले पुरस्कार आज पाउँदैनन् ती विद्यार्थीहरूको पनि मनोबल बढोस् र भोलिको दिनमा उनीहरूले पनि पुरस्कारको लागि राम्रो काम गरोस्, राम्रो पढोस् भन्ने उत्प्रेरणाको लागि, त्यो अर्थ दिनको लागि यो कार्यक्रमको चाहिँ उद्देश्य हो। आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर? आजको कार्यक्रम सभ्य, भव्य र एकदम राम्रो तरिकाले भइरहेको छ, र ठिक टाइममा सुरुवात भएर विद्यार्थी र अभिभावकज्यूहरूको उत्साहपूर्वक सहभागितामा, र गेस्टज्यूहरूको, हाम्रो अतिथिज्यूहरूको, विशिष्ट अतिथिज्यूहरूको र प्रमुख अतिथिज्यूहरूको उत्साहपूर्वक सहभागिताबीच हाम्रो कार्यक्रम भइरहेको छ, कन्टिन्यू लगातार गइरहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूले यसमा मनोरञ्जनको साथसाथै आफूले गरेको जुन उत्कृष्टता हासिल गरेको जुन पुरस्कार आज पाउँदैछन् त्यसबाट आफू चाहिँ प्रोत्साहित भएर, आफू चाहिँ त्यसमा अगाडि बढेर अरू साथीहरूलाई पनि त्यो बाटोमा लानेछन्, र पक्कै पनि उत्कृष्ट सिकाइतिर पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू लाग्नेछन् भन्ने हाम्रो अपेक्षा छ। निप्सको अबको योजना के रहन्छ सर? निप्सको योजना भविष्यमा निप्सले लगातार स्टेप चढ्दै जाने हो, क्वालिटी एजुकेसनको लागि गर्नुपर्ने कामहरू गर्दै जाने हो, योजनाबद्ध रूपमा निप्स अगाडि बढ्दैछ। यसपालि 12 कक्षासम्म छ, अर्को पालि ब्याचलरको क्लासहरू ल्याउनेछ निप्सले। त्यसै गरी अझ अहिले जति हामीले सुविधा दिएका छौँ, जति हामीले सेवा दिएका छौँ, त्यसमा अझै उत्कृष्टता हामीले थप्दै जानेछौँ भन्ने निप्सको योजनाहरू यही सब छ। कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ? कुराकानीको अन्तिममा निप्सले निरन्तर रूपमा उत्कृष्ट शिक्षाको लागि, एउटा संस्कारसहितको आधुनिक शिक्षाको लागि गर्नुपर्ने कर्तव्यहरू निप्सले गर्दै जानेछन्,
आफ्ना अभिभावक जीहरुको भरोसा विश्वास जितेर हाम्रा विद्यार्थी भाइबहिनीहरुलाई उच्चतम बिन्दुसम्म पुर्याउने उच्चतम शिक्षा दिन अथवा लिन सक्ने क्षमता प्रदान गर्ने यी कुराहरू चाहिँ निप्सले गर्दै जानेछ भन्ने म सम्पूर्ण अभिभावक जीहरू सम्पूर्ण इष्टमित्रहरू र सम्पूर्ण शुभचिन्तकहरूलाई म विश्वास गराउन चाहन्छु। हजुर सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, मेरो कुरालाई सम्पूर्ण माझमा पुर्याइदिन जुन एउटा कोसिस गर्नुभएको छ त्यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद। केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गरौँ नेसनल आइडियल बोर्डिङ हाई स्कुल, जसलाई निप्स भनेर पनि धेरैले बुझ्नुहुन्छ चिन्नुहुन्छ, निप्सका संस्थापक प्रिन्सिपल डिएन महतो सरसँग आजको कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। रबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।